साँखुदेखि नहरहरकोट छ हामीले एउटा कालोपत्र गऱ्यौँ अर्को एउटा साँखुदेखि चाहिँ हामीले साँखु फटकेश्वर मेलम्ची यो छोटो बाटो भन्ने किसिमको चाहिँ चाहिँ यता मनमोहन मार्ग पनि थियौँ रूपमा चाहिँ अहिले हामीले बहुवर्षीय ठेक्काको रूपमा अहिले हामीले चाहिँ एउटा चाहिँ अगाडि बढाइरहेका छौँ विद्यालय भवनहरू प्रयासहरू सबै सबै बने स्वास्थ्य केन्द्रका भवनहरू सबै बनायौँ र अहिले अब अर्को ठप देखिने भनेको हाम्रो जहाँ जहाँ वडा भवनहरू बनिरहेका छन् ती भवनहरू बनिरहेका छन् चाहिँ पर्यटनका क्षेत्रहरू धेरै छन् यहाँ एउटा चाहिँ वर्षैभरि महिनाको एकचोटि लामो चाहिँ मेला लाग्ने चाहिँ लाखौँ मानिस आउने हाम्रो साइलिटी छ त्यसको विकास हामीले हामी आउनुभन्दा अगाडिको अवस्थालाई चिरेर अहिले नयाँ किसिमले त्यसलाई चाहिँ हामीले त्यो पार्कको रूपमा अगाडि चाहिँ अगाडि बढाउने त्यसलाई महिनाको एकचोटि मात्रै होइन अब वर्षै दिन त्यहाँ चाहिँ हाम्रो चाहिँ चाहिँ हाम्रा र आउने अवस्था बनाउनु पर्छ भन्ने एउटा चाहिँ बनाउने अगाडि एकदमै बनाएका छौँ र युवाहरूलाई पनि यसलाई चाहिँ जुन खालको चाहिँ कृषिमा जुन खालको चाहिँ चाहिँ ब्रिटिस र कृषिमा चाहिँ नजाने जुन खालको चाहिँ थालनी भएको छ त्यसलाई कसरी जोड्न सकिन्छ भन्ने आधारमा अहिले चाहिँ यान्त्रिकरण र एउटा व्यवसायीकरणतर्फ चाहिँ कसरी जान जान सकिन्छ भन्ने आधारमा विभिन्न भी चाहिँ ट्रेनिङहरू तालिमहरू अन्डनको व्यवस्थापन गरेर कृषि प्रणालीमा पनि हामीले अब चाहिँ हामी शङ्कारापुर नगरपालिका एउटा खाद्यान्नको लागि आत्मनिर्भर नगरपालिका हो भनेर चाहिँ पर्छ भन्ने आधार हामीले अगाडि बढेका छौँ तथापि हामी जुन खालको नेतृत्व चाहिँ हामी गरेका छौँ उहाँहरूको कारणले गर्दाखेरि है त हामीलाई त अहिले चाहिँ अलिकति त तनाव त छ नि हामी जनता तनाव त छ नि त होइन हामी एक चाहिँ एक किसिमले चाहिँ सहज ढङ्गले कामहरू हामीले रफ्तारमा चाहिँ हामीले जति यहाँ कामहरू चाहिँ गरेका छौँ त्यो काम त त्यसको श्रेय त चाहिँ केन्द्र पनि जाने हो नि त केन्द्रले पनि पाउने हो नि त त्यसले गर्दाखेरि हामीले त्यो केन्द्रलाई प्रदेशलाई चाहिँ सफल बनाउनलाई हामी यसरी चाहिँ हामी जे चाहिँ जीवन चाहिँ चाहिँ यसरी लगाइरहेका छौँ त्यो अवस्थामा नेताहरूले चाहिँ जुन खालको चाहिँ आत्मकेन्द्रित भएर जुन खालको पार्टी फुटको तहसम्म लिएर आउनुभयो म चाहिँ नेतालाई सुझाव छ तपाईँहरू अझ चाहिँ यो देशलाई समय छ यो देशलाई परिवर्तन गर्ने हो देशलाई विकासमा विकास अगाडि बढाउने हो र आफूलाई चाहिँ चाहिँ केन्द्रमा नराखिकन देशलाई र चाहिँ राज्यले केन्द्रमा राखेर जाने हो भने तपाईँहरू मिल्नुपर्छ मिल्नु बाहेक विकल्प छैन यसले खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर नमस्कार खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर र अनलाइन खबर खबरको यो संयुक्त संवादमा आज हामी सङ्गरपुर नगरपालिकामा आइपुगिरहेछौँ आज सङ्ग्रपुर नगरपालिकाको मेयर सुवर्ण श्रेष्ठसँग हामी यहाँका स्थानीय गतिविधिका बारेमा केही कुराकानी गर्नेछौँ मेयरज्यूलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत सङ्गरापुर नगरपालिकालाई चाहिँ कसरी चिन्तित गर्नुहुन्छ सङ्क्रापुर नगरपालिका एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक भाषाभाषी विभिन्न चाहिँ जनजाति र यो विभिन्न यो प्राकृतिकले चाहिँ परिपूर्ण शङ्करापुर नगरपालिका भएको कारणले गर्दाखेरि यहाँका चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ क्रियाकलाप र यहाँका चाहिँ गतिविधि चाहिँ एउटा चाहिँ सुन्दर चाहिँ नगरपालिका बन्न सक्ने अवस्थामा रहेको हुनाले यसलाई हामीले पहिचानको रूपमा अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाएका छौँ जसरी यहाँ निर्वाचित जनप्रतिनिधिको रूपमा निर्वाचित भएर यहाँ आइसकेपछि यहाँका स्थानीय विकास निर्माणको कामलाई कसरी अगाडि बढाइरहनु भएको छ अहिलेसम्म हामी निर्वाचित भएर आइसकेपछि यस नगरपालिकामा अब विकासका कामहरू हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ नयाँ नगरपालिका पनि भएको भौगोलिक विकटता पनि यहाँ धेरै भएको पनि भएको कारणले गर्दाखेरि यहाँ धेरै चाहिँ चाहिँ आवश्यकताहरू पुरा गर्नुपर्नेहरू देखिन्छ त्यसको लागि हाम्रो आफ्नो स्रोत साधनले र बाह्य सहयोगको सहयोगले हामीले सङ्क्रापुर नगरपालिकालाई यो विकास निर्माणमा चाहिँ कसरी जोड्न सक्छ भन्ने आधारमा अगाडि बढ्दा बढ्दै पनि गत सालको यो कोरोनाले गर्दाखेरि केही चाहिँ महिना यो विकास नाम निर्माण कामहरू अलिकति धकेल्न पुग्यो र तथापि त्यसलाई पनि छिर्दै चिर्दै अहिले हाम्रो विकास निर्माणका कामहरू तीव्र गतिको रूपमा अगाडि हामीले बढाइरहेका छौँ अहिले जस्तै विकास निर्माणको काम भन्नाले जस्तै यो जनताले यहाँका स्थानीय जनताले पनि हो यो यहाँ मेयर साहब आइसकेपछि चाहिँ यहाँका यो यो काम चाहिँ भएको छ चा, भन्ने किसिम देखिने काम र आफूले पनि त्यही मेरो नेतृत्वमा चाहिँ यहाँ विकास निर्माण गरेको छ भन्ने किसिमको चाहिँ केही उदाहरणीय केही कामहरू यहाँ अब देखिने कामहरू भन्दा पनि यस्तो छ अब सङ्क्रापुर नगरपालिका भनेको अब सबै यसले चाहिँ नगरपालिका भनेको अहिले सबै चाहिँ अब विषयवस्तुमा चाहिँ यसले कामहरू अगाडि बढाउनु पर्ने शिक्षा स्वास्थ्य पर्यटन कृषि अनि यहाँका चाहिँ पूर्वाधारका विकासहरू सबै कामहरू अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि सङ्क्रमणबाट सबै काममा हामीले अगाडि बढाएर बढाइरहेका छौँ किन भन्दाखेरि नयाँ भर्खर बनेको नयाँ नगरपालिका अहिले हामीले भन्ने हो भने फाउन्डेसनका कामहरू अहिले सबै ठाउँमा चाहे खानेपानीका होस् चाहे सिँचाइका होस् चाहे कृषिका होस् चाहे सडक निर्माणका कामहरू होस् चाहे हाम्रो यहाँ धार्मिक मठ मन्दिरका कुरा होस् र यहाँ हाम्रो आफ्नो वडा भवनहरू छैनन् वडा भवन निर्माण गर्ने कार्य होस् हाम्रो आफ्नै नगरपालिका भवन छैन नगरपालिका भवन गर्ने कुरा हामीले अगाडि बढाइरहेका भी छौँ भन्दाखेरि हामीले समग्र विकास निमा काम गरेर अगाडि बढेर छौँ र तथापि त्यसमा पनि सबभन्दा बढी भनेको यहाँ चाहिँ भौगोलिक विकटता मैले भनेँ यहाँ सबभन्दा बढी चाहिँ मानिसहरूसँग चाहिँ जोड्ने चाहिँ पहुँच मार्ग चाहिँ कसरी जोड्ने भन्ने आधारमा अहिले बढी बजेट चाहिँ हामीले सडकमै लगाइरहेको छौँ र हाम्रो चाहिँ त्यही आधारमा अहिले अब देखिने काम भनेको अब यो साँखुदेखि नगरकोट सडक हामीले एउटा का, कालोपत्र गऱ्यौँ अर्को एउटा साँखुदेखि चाहिँ हामीले साँखु फटकेश्वर मेलम्ची यो सा, सा, छोटो बाटो भन्ने किसिमको चाहिँ चाहिँ यता मनमोहन मार्ग पनि भन्थ्यौँ रूपमा चाहिँ अहिले हामीले बहुवर्षीय ठेक्काको रूपमा अहिले हामीले चाहिँ एउटा चाहिँ अगाडि बढाइरहेका छौँ विद्यालय भवनहरू प्रयास सबै सबै बने स्वास्थ्य केन्द्रका भवनहरू सबै बनायौँ र अहिले अब अर्को ठप देखिने भनेको हाम्रो जहाँ जहाँ वडा भवनहरू बनिरहेका छन् ती भवनहरू बनिरहेका छन् र यसै यसै वर्ष पनि अब हामीले नगरपालिका भवन बनाउने त्यहीँ तयारीका साथ अगाडि बढिरहेको धेरै कामहरू देखिने अवस्था छ भने अर्को कुरो भनेको यहाँ चाहिँ पर्यटनका क्षेत्रहरू धेरै छन् यहाँ एउटा चाहिँ वर्षैभरि महिनाको एकचोटि लामो चाहिँ मेला लाग्ने चाहिँ लाखौँ मानिस आउने हाम्रो सालिनिटी छ त्यसको विकास हामीले हामी आउनुभन्दा अगाडिको अवस्थालाई चिरेर अहिले नयाँ किसिमले त्यसलाई चाहिँ हामीले त्यो पार्कको रूपमा अगाडि चाहिँ अगाडि बढाउने त्यसलाई महिनाको एकचोटि मात्रै होइन अब वर्षै दिन त्यहाँ चाहिँ हाम्रो चाहिँ चाहिँ हाम्रा टेठालोहरू ते, आउने अवस्था पर पर्छ भन्ने एउटा चाहिँ बनाउने अगाडि एकदमै बनाएका छौँ अर्को बजुनी मन्दिरको चाहिँ हामीले अहिले मन्दिर चाहिँ केही मन्दिरहरू बनिसकेका छन् केही मन्दिर बन्ने छ र अर्को भनेको हाम्रो मणिचुट हाम्रो सपना शिरमन माटी त्यहाँ एउटा चाहिँ हामीले शान्ति पार्कको रूपमा चाहिँ अहिले चाहिँ हामीले डिपिआ गरेर काम पनि अगाडि बढाइरहेका छौँ अर्को भनेको सङ्क्रापुर चाहिँ तेत्तिस सय वर्ष पुरानो पुरानो बस्ती ब दुई हजार चाहिँ यो बहत्तर साल हजुर पुरातात्विक ऐतिहासिक पुरातत्विक होइन चाहिँ प्राचीन बस्ती तेत्तिसै वर्ष पुरानो बस्ती त्यो चाहिँ त्यो बस्ती अब बहत्तर सालको भूकम्पले एकदमै क्षति फुट्याउने कामहरू गरे त्यो बस्तीलाई चाहिँ हामीले चाहिँ जीवित अवस्थामा पुरानै अवस्थामा चाहिँ शैलीमा पुरानै शैलीमा कसरी फर्काउन सकिन्छ भन्ने आधारमा हामीले एउटा चाहिँ मापदण्डहरू त्यहाँ त्यहाँ तय गरेर त्यसमा पनि हामीले त्यहाँका चाहिँ सम्पदा बस्तीभित्र बस्ने चाहिँ जो बासी हुनुहुन्छ उहाँहरूले पनि थप के चाहिँ हामीले नगरपालिका अन्ना दिएर त्यस्तो भवनहरू पनि बनाउन चाहिँ हामी लागिरहेका छौँ यसले गर्दाखेरि हामी सबै धार्मिक अर्को कुरो भनेको कृषिको क्षेत्रमा चाहिँ हामी लगभग बिस पर्सेन्ट जति यहाँ मानिसहरूको चाहिँ घरले ओगट्या होला लगभग अझ अझ अस्सी पर्सेन्ट जग्गाहरू यहाँ खालिरहेका छन् धेरै मानिसहरू कृषिमै निर्भर छन् यसले गर्दाखेरि अब जुन खालको परम्परागत खालको जुन कृषि प्रणाली थिए त्यसलाई चाहिँ अब हामीले चे, चाहिँ चिज्नुपर्छ त्यसलाई अगाडि बढाउनुपर्छ र युवाहरूलाई पनि यसलाई चाहिँ जुन खालको चाहिँ कृषिमा जुन खालको चाहिँ चाहिँ ब्रिटिसना र कृषिमा चाहिँ नजाने जुन खालको चाहिँ थालनी भएको छ त्यसलाई कसरी जोड्न सकिन्छ भन्ने आधारमा अहिले चाहिँ यान्त्रिकरण र एउटा व्यवसायीकरणतर्फ चाहिँ कसरी जान जान, जान सकिन्छ भन्ने आधारमा विभिन्न चाहिँ ट्रेनिङहरू तालिमहरू अन्नको व्यवस्थापन गरेर कृषि प्रणालीमा पनि हामीले अब चाहिँ हामी शङ्खरापुर नगरपालिका एउटा खाद्यान्नको लागि आत्मनिर्भर नगरपालिका हो भनेर चाहिँ बनाउनुपर्छ भन्ने आधार हामीले अगाडि बढेका छौँ यहाँले भने जस्तै यो पर्यटकीय क्षेत्र सांस्कृतिक पर्यावरण भएको यो स्थल जहाँ चाहिँ पुरा पुरातत्विक क्षेत्रहरू पनि सम्पदाहरू पनि रहेको छ अझ यसलाई विकास वृद्धि विकास गर्न र यसलाई चाहिँ प्रवर्धन र सम्वर्धन गर्नको लागि चाहिँ स्थानीयहरूको भूमिका के रहन्छ र नगरपालिकाले चाहिँ कस्तो खालको योजना तय गर्नु भएको छ यहाँ चाहिँ हामीले स्थानीयहरूको चाहिँ सहयोग बिना हामीले केही पनि गर्न सकिँदैनौँ स्थानीय सहयोग अति आवश्यक छ हामी जनप्रतिनिधि र स्थानीयवासी भनेको एउटा नङ र मासुको सम्बन्ध हुनुपर्छ यसले गर्दाखेरि मै म निर्वाचित भएर आइसकेपछि यहाँको चाहिँ आवश्यकता के हो त त्यसको चाहिँ हामीले चाहिँ हामीले लक्ष्य चाहिँ चाहिँ कसरी लिएर जाने भन्ने बारेमा हामीले यहाँ नगरवासीहरूसँग हामीले बृहट छलफल गऱ्यौँ र बृहत छलफल गरिसकेपछि सबैको सुझावको आधारमा यहाँको चाहिँ समृद्धि भनेको पर्यटनै हुनसक्छ अर्को कृषि हुनसक्छ भन्ने कुरो आधार तय गरेर जनताले दिनुभएको छ त्यो आधारमा मात्रै गरेर हामीले अहिले पर्यटनको क्षेत्र एउटा धार्मिक पर्यटन केन्द्र क्षेत्र अर्को यो चाहिँ पर्या पर्यटनको क्षेत्र किन भन्दाखेरि शङ्कारापुर नगरपालिका यस्तो नगरपालिका हो लगभग चाहिँ छत्तिस पर्सेन्ट चाहिँ जङ्गलले ओगटेको क्षेत्र हो यसले गर्दाखेरि धेरै त्यस्ता जङ्गलहरू चाहिँ वरिपरि घेरिएका छन् ती जङ्गललाई पनि हामीले पर्यापर्यटनसँग पार्कको रूपमा देखि लिएर त्यहाँका चाहिँ वरपर चाहिँ रहेका चाहिँ घरहरूलाई चाहिँ होमस्टेको चाहिँ विकास गर्नेदेखि लिएर चाहिँ कसरी चाहिँ मानिसहरूलाई चाहिँ चाहिँ हामीले काठमाडौँमा को चाहिँ कोलाहलको बिचमा बसेका मानिसहरूलाई हामीले यहाँ चाहिँ कसरी डाइभर्ट गर्न सकिन्छ कसरी लिएर आउन सकिन्छ भन्ने आधारमा आधार बनाएर बनाएको छौँ बना त्यसको चाहिँ हामीले आधारहरू तयार गरेर चाहिँ हामीले अगाडि बढिरहेका छौँ र यो चाहिँ भोलि भविष्यमा चाहिँ सबभन्दा सुन्दर र समृद्ध नगरपालिका हुने अवस्था देखिया छ अहिले किन भन्दाखेरि स्रोतको कारणले र यहाँको चाहिँ धेरै चाहिँ हामीले पूर्वाधारका चाहिँ विकासका कामहरू अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि हामी जस कामहरू अगाडि बढाएको छौँ तर भविष्यमा यो चाहिँ सबै कुराले चाहिँ भरिपूर्ण नगरपालिकाहरू पनि मैले ल्याएको छु अझ भन्नुपर्दाखेरि आर्थिक रूपमा समृद्धि बनाउनलाई युवा परिचालन गर्नै पर्ने हुन्छ र युवालाई त्यस किसिमको एउटा मार्ग निर्देशन गर्नलाई युवालाई स्वरोजगारमुखी बनाउनको लागि चाहिँ स्पष्ट रणनीति चाहिँ बनाउन कोर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ नगरपालिकाबाट कस्तो खालका योजनाहरू त बनाउनुहुन्छ तपाईँ ठिक क्वेसन सोध्नुभयो यहाँको चाहिँ विकासको मेरो दण्ड भनेको युवा नै हो र सायद चाहिँ अरू ठाउँ अरू नगरपालिकाभन्दा यहाँका युवाहरू कमै विदेशमा गएका छन् कामका लागि थोरै चाहिँ मात्रै गएका छन् धेरै मानिसहरू युवाहरू यहीँ यहीँ नै चाहिँ रहिरहेका छन् र तिनीहरूलाईको जोड्नुको लागि चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ सिप सिपको चाहिँसँग कसरी जोड्ने भन्ने बारेमा हामीले एउटा चाहिँ शङ्करापुर नगरपालिका एउटा पोलिटेक्निक इन्स्टिच्युट हामीसँग छ उसले चारवटा पढाइ चाहिँ अहिले दिइरहेको छ र अहिले टेक्निकल शिक्षा दिन सकिएन भने मानिसले चाहिँ रोजगारी पाउन सकेन अनि अब रोजगारी नपाउने अवस्था पुग्नाले हामीले जुन खालको चाहिँ शिक्षा प्रणाली अहिले चाहिँ चाहिँ मानिसहरूले जुन खालको शिक्षा चाहिँ अहिले जति पनि चाहिँ दिइरहेका छन् पाइरहेका छन् रोजगारसँग जोडिने खालका कार्यक्रमहरू हामीले अहिले यो ठाउँ सिटिभिटी भिटीमा यो चाहिँ सिभि अवश्य सिभिल इन्जिनियरको अनि यो जियोमेट्रिक अनि अटोमोबाइल्स अनि खालका चाहिँ शिक्षाहरू अगाडि बढाएको छौँ हामीले त्यहाँ पढाउने चाहिँ आकर्षित गर्ने काममा ल्याएको छौँ र अहिलेकांशमा चाहिँ जो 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 मानिसहरू त्यहाँ चाहिँ पढाइमा लागेका छन् त्यहाँ काम पनि पाइरहेको छ र अर्को कुरो भनेको जो चाहिँ उच्च उच्चतमा पढ्नेको लागि त त्यो भने जो चाहिँ युवाहरू अलिकति सामान्य मात्रै चाहिँ अब उनीहरू पढेका छन् ती मानिसहरूलाई पनि हामीले यो कृषिसँगै जोडेर रह। उनीहरूलाई कसरी उद्यम बनाउन सकिन्छ भन्ने बारेमा हाम्रो कृषि शाखा पनि छ पशु शाखा पनि छ उनीहरूसँग चाहिँ तालिम र ट्रेनिङ दिएर अनि उनीहरूलाई चाहिँ आवश्यक चाहिँ हामीले त्यो चाहिँ उद्यमसँग जोड्नलाई केही शिरमणी पनि चाहिँ हामीले दिने व्यवस्था गरेका छौँ त्यो आधारमा हाम्रा चाहिँ युवाहरू त्यसरी परिचालित गरेर महिला युवा भए पुरुष युवा भए यिनीहरूलाई चाहिँ हामीले चाहिँ थप चाहिँ उनीहरूलाई चाहिँ यो देशको चाहिँ आर्थिक विकासको लागि उनीहरूको चाहिँ एकदम आवश्यक छ भनेर त्यो काममा हामी जोडेर अगाडि चाहिँ बढिरहेका छौँ बढी युवाहरू काम पनि चाहिँ गरेर अगाडि बढिरहेको अवस्था रहेको छ अहिले हुन त यो सङ्घीय सङ्घीय सरकारमा जुन तिन तहको संरचना निर्माण भएको छ तिन चरण तिन तिन तहको संरचनामाथि यो स्थानीय तहको सरकार आफूमा एउटा अधिकार सम्पन्न एउटा संरचना पनि हो र कतिपय निर्णयहरू गर्दाखेरि चाहिँ सरकार केन्द्रीय सरकारकै मुख ताक्नुपर्ने अवस्थाहरू आउँछन् यहाँको चाहिँ त्यस्तो अवस्था छ अथवा के छ यहाँको अब... यहाँ चाहिँ अब तिनवटा सरकार छ होइन एउटा स्थानीय सरकार रूपमा हामी यहाँ चाहिँ हामीले सरकार सञ्चालन गरेका छौँ र अब के के त अब त्यस्ता अप्ठ्यारा चाहिँ छन् के के चाहिँ अब भन्दाखेरि यो अब यो मालपुरका बारेमा नापीका बारेमा विभिन्न चाहिँ विषयगत जुन चाहिँ वनका क्षेत्रका भए सुरक्षाका क्षेत्र भए यिनीहरू जुन खालको चाहिँ नगरपालिकाको माटोमा आउने भन्ने कुरो चाहिँ अब संविधानमा उल्लेख गरियो तथापि सङ्ग्रह प्रदेशले ती अधिकारहरू अहिले पनि कानुन बनाएर दिएका छैन त्यसले गर्दाखेरि जुन खालको जनताले छिटो छरिटो चाहिँ जुन खालको जुन खालको चाहिँ सेवा पाउनु पनि त्यो सेवा पाइरहेको छैन त्यो अवस्था रहेको छ र अर्को कुरो भनेको जुन पनि ठुल्ठुला पूर्वाधारका विकासका कामहरू गर्नलाई पनि अहिले पनि हामीले प्रदेश धाउनुपर्ने केन्द्र धाउनु पर्ने भन्नलाई भन्नालाई त्यो चुन अहिले पनि चुनौती छ त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँको विकासको लागि चाहिँ अहिले पनि केन्द्र र चाहिँ प्रदेशको मुख टाक्नुपर्ने अवस्था देखिएको छ त्यो आधारमा अब जियो पाइ पनि राखेको छ फेरि प्रदेशले पनि केही योजनाहरू दिएका छन् केन्द्रले पनि केही योजनाहरू दिएका छन् त्यो आधारमा अब जो सम्बन्ध नै भएको छ तर जुन खालको चाहिँ अधिकार चाहिँ चाहिँ पुरै अधिकार चाहिँ स्रोतदेखि चाहिँ चाहिँ आवश्यक स्रोत त्यही सबै नगरपालिका गर्ने गरी जुन खालको चाहिँ हामीले सिंहदरको अधिकार गाउँसम्म भन्ने कुरा छ त्यो चाहिँ अलिकति चाहिँ चाहिँ अलिकति अलिक त्यो कुरो चाहिँ एउटा चाहिँ नेचरले पनि त्यो काम गर्दोरहेछ होइन आफू त्यो त पुगेपछि त्यो तल चाहिँ दिने अधिकार चाहिँ दिन चाहिँ अलिकति गाह्र गाह्रो हुँदो रहेछ कि त्यो त अहिले जुन किसिमले अहिले राष्ट्रिय राजनीति पनि उथल पुथल भइरहेछ होइन सरकार पनि त्यस्तै किसिमको अवस्था आइरहेछ झन् यो राष्ट्रिय राजनीतिले चाहिँ यो स्थानीय तहलाई चाहिँ कतिको प्रभाव अथवा असर गरिरहेछ अब राष्ट्रिय राजनीति त अब यस्ता घटनाहरू जुन घटना घट्नुपर्ने गाटन। त्यो घटना घट्नु गाटन। हुँदैन थियो त्यो विडम्बनायुक्त हो तथापि अब हाम्रो नगरपालिकामा त्यस त्यस्तो अवस्था चाहिँ रहने अवस्था देखिया छैन हामी मिलेरै जाने अवस्था हामीले बनाइरहेका छौँ र त्यसले गर्दाखेरि चाहिँ त्यो त्यस्तो खालको चाहिँ अवस्था चाहिँ आउन दिनु पनि हुँदैन र यहाँको विकास भनेको यहीँ भित्र गर्ने हो बाहिर गर्ने होइन त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँको आवश्यकता के के हो भन्ने बारेमा हामी सबै चाहिँ चाहिँ हामी जनप्रतिनिधिहरू बस्छौँ एक ठाउँमा बस्छौँ कुराकानी गर्छौँ त्यो आधारमा हामी बजेट व्यवस्थापन गरेर कामहरू गर्छौँ अन्य समस्या आउँदाखेरि पनि चाहिँ हामी एक ठाउँमा बसेर कामहरू अहिलेसम्म अगाडि बढेका छौँ त्यस्तो खालको चाहिँ त्यहाँको असर चाहिँ यहाँ नगरपालिकामा चाहिँ पर्ने अवस्था देखिया छैन र त्यो चाहिँ म नर्पाल प्रमुख पनि भएको कारणले गर्दाखेरि त्यस्तो अवस्था जुन पनि हुँदैन भन्ने पछिमा चाहिँ म उभिछु कतिपय ठाउँमा चाहिँ के हुन्छ भने अहिले जुन सत्तामा रहेका सरकार जुन पार्टी छन् ती पार्टीका चाहिँ जनप्रतिनिधिहरू दुई धारमा चिरा परिरहेछन् र प आफ्नो समूहको हिसाबले नेतृत्व गरिरहेको जनप्रतिनिधिहरूलाई सहयोग गर्ने अथवा सहयोग नगर्ने अवस्थाहरू पनि <laughs> सृजन भइरहेछन् खुट्टा तान्ने प्रविधिहरू निस्किरहेछन् त्यस्ता खालको अवस्था त आइसकेका छैन नि यो लोकतान्त्रिक पद्धतिमा त अब यो चाहिँ अब जुन जुन छ अब आफूले त्यो चाहिँ विचारको आधारमा आफू त्यो ठाउँमा त अब अगाडि बढ्ने त स्वाभाविकै हो तर त्यहाँ चाहिँ यहाँ चाहिँ त्यस्तो खालको गर्दाखेरि एक्लै अर्कोलाई असहयोग गर्नुपर्ने अवस्था त्यस्तो देखिया पनि छैन त्यो त्यो दिनु पनि हुँदैन र किन भन्दाखेरि हामीले त हामीले त्यो अभ्यास गर्दै आइरहेका छौँ हामी चाहिँ अरू अन्य पार्टी पनि जिता छन् त यहाँ अन्य पार्टीसँग पनि अहिले पनि कुनै पनि गुनासो नआउने गरी कामहरू गरेको कारणले गर्दाखेरि अहिले चाहिँ जुन खालको यो चाहिँ देशमा अवस्था जुन खालको सिर्जना भएको छ त्यसले चाहिँ हामीले थप चाहिँ अप्ठ्यारो अवस्था पार्ला र काम गर्न चाहिँ अलिकति चाहिँ चाहिँ अलिकति चाहिँ चाहिँ कठिन अवस्था हुने हो कि भन्ने खालको जुन खालको चाहिँ मानिसहरूको पनि प्रश्न पनि आइरहेको र त्यो चाहिँ हुने अवस्था मैले देखेको छैन हामी किन भन्दाखेरि छैन त्यस्तो अवस्था नबनाउने अवस्था हामी बिरुवा छलफल गरेर कुराकानी गरेर पनि अगाडि बढ्ने त्यो अवस्था सृजना हुँदैन र हुने पनि छैन भन्न चाहन्छु म यहाँ पनि त्यही पार्टीको जुन सरकार अहिले चलाइरहनु भएको छ सरकारमा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली र त्यही पार्टी अन्तर्गतका भनौँ न विभिन्न तहहरू पनि रहेको छ र तल्लो स्थानीय तहदेखि स्थानीय लेभलदेखि चाहिँ माथिका नेताहरूलाई चाहिँ एक ठाउँमा केन्द्रित गर्नलाई अथवा पुनः यो फुटको अवस्थामा गइरहेछ अब यसलाई चाहिँ एकै ठाउँमा एक ल्याउनलाई चाहिँ कस्तो खालको एउटा सुझाव दिनुहुन्छ स्थानीय तहबाट होइन अब यो हामीले चाहिँ अब कस्तो अवस्था देख्यौँ भन्दाखेरि नेताहरूको जुन खालको आडम्बर भयो हो होइन जुन पट पट लोलुपता भए होइन आफू चाहिँ मात्रै चाहिँ चाहिँ आत्मकेन्द्रित को जुन सोचाइले यो काम गरेको छ होइन कोही कसैलाई र चाहिँ त्यो चाहिँ कसैले कसैलाई पर्ख्ने नफर्ख्ने अवस्था देखिएको कारणले गर्दाखेरि यो चाहिँ पार्टी फुटको अवस्था आएको छ र यो चाहिँ अब म एउटा एउटा चाहिँ पार्टीको त्यही पार्टीको कार्यकर्ता पनि हुँ तर हाम्रो कारणले त्यो पार्टी फुट्याए पनि होइन र त्यही त हाम्रो कारणले त्यो फेरि पार्टी जुट्ने पनि होइन कि त्यस्तो अवस्था वर्ष तथि तथापि हामी जुन खालको नेतृत्व चाहिँ हामी गरेका छौँ उहाँहरूको कारणले गर्दाखेरि त हामीलाई त अहिले चाहिँ अलिकति त तनाव त छ नि हामी जनता तनाव त छ नि त होइन हामी एक चाहिँ एक किसिमले चाहिँ सहज ढङ्गले कामहरू हामीले रफ्तारमा चाहिँ हामीले जति यहाँ कामहरू चाहिँ गरेका छौँ त्यो काम त त्यसको श्रेय त केन्द्र पनि जाने हो नि त केन्द्रले पनि पाउने हो नि त त्यसले गर्दाखेरि हामीले केन्द्रलाई प्रदेशलाई चाहिँ सफल बनाउनलाई हामी यसरी चाहिँ हामी जी चाहिँ जीवन चाहिँ चाहिँ यसरी लगाइरहेका छौँ त्यो अवस्थामा नेताहरूले चाहिँ जुन खालको चाहिँ आत्मकेन्द्रित भएर जुन खालको पार्टी फुटको तहसम्म लिएर आउनुभयो म चाहिँ नेतालाई सुझाउनु तपाईँहरू अझ चाहिँ यो देशलाई समय छ यो देशलाई परिवर्तन गर्ने हो देशलाई विकासमा विकास अगाडि बढाउने हो र आफूलाई चाहिँ चाहिँ केन्द्रमा नराखिकन देशलाई र चाहिँ राज्यलाई केन्द्रमा राखेर जाने हो भने तपाईँहरू मिल्नुपर्छ मिल्नु बाहेक विकल्प छैन यसले मात्रै हामीले जुन खालको चाहिँ समृद्ध चाहिँ को चाहिँ चाहिँ र जुन खालको सुखी नेपाली भन्ने जुन खालको नारा छ ना त्यो नारा त पुरा गर्नले त हामी सबै नगर सुखी छैन त्यसले गर्दाखेरि म चाहिँ मेरो सुझाव चाहिँ नेताहरू तपाईँहरूलाई छलफल गर्नु बिरुवा छलफल गर्नुहोस् जनताको चाहिँ पनि जन सम्मान गर्नुहोस् र देशलाई पनि सम्झिनुहोस् होइन जुन खालको चाहिँ अहिले देशमा कार्यक्रम चाहिँ चाहिँ योगदानलाई उनीहरूको पनि तल चाहिँ काम गरेको चाहिँ जुन खालको चाहिँ श्रेयहरूलाई चाहिँ त्यसको आधार बनाएर नेताहरू मिल्नुपर्छ र नमिल्कन सुख छैन र मिल्ने काम चाहिँ मिल्नुपर्छ चाहिँ भनेको नाममा त्यो काम चाहिँ ढिला गर्नु होइन होइन र छिटोभन्दा छिटो चाहिँ चीट मिलेर एउटा चाहिँ नयाँ सन्देश फेरि दिएर फेरि चाहिँ नयाँ सकारात्मक ऊर्जा दिएर फेरि नयाँ चाहिँ आयामका साथ चाहिँ काम चाहिँ हामीले अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ नेताले दिनुपर्छ भन्ने चा चाहिँ अन्त्यमा यहाँले चाहिँ यहाँको नगरवासीहरूलाई चाहिँ के सुझाव र सन्देश दिनुहुन्छ नगरवासीहरूलाई त अब हामीले जति पनि कामहरू गरेका छौँ होइन अब नयाँ नयाँ कामहरू सुरुवात ना, नयाँ पुरान नयाँ नगरपालिका होइन हामी त्यसले गर्दाखेरि हामीले धेरै कामहरू पूर्वाधार कामदेखि लिएर यहाँ भित्री कामहरू हामीले चाहिँ अब हाम्रो आफ्नो स्थानीय भाषा को चाहिँ पाठ्यक्रम तयार गर्नेदेखि लिएर आफ्नै चाहिँ गीत तयार गर्नेदेखि लिएर अन्य चाहिँ हामीले यहाँका चाहिँ समग्र चाहिँ विकासको कामहरू कसरी अगाडि बढिरहेका छौँ भन्ने बारेमा हामीले जनतासँग पनि सुझाव तपाईँहरूले चाहिँ हामीले काम गतिविधि कसरी चाहिँ कामहरू भइरहेछ कमी कमजोरी के छ त्यो आधारमा बेला बेलामा जनताबाट चाहिँ सुझावको अपेक्षा गर्न चाहन्छौँ त्यसले गर्दाखेरि थप चाहिँ हामीले चाहिँ केही चाहिँ त्रुटिहरू भएका छन् केही चाहिँ राम्रा का काम पनि भएका छन् उनीहरूको त्यो साबाबाबासी पनि पाउने गरी जानुभन्दा हामी थप चाहिँ ओर्साका साथ काम गर्न हामी अझ उत्प्रेरित हुनेछौँ त्यो कुरा चाहिँ मैले राख्न चाहन्छु हस् धन्यवाद दर्शकबिन यतिखेर हामी सङ्क्रमण नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँग यहाँका विकास निर्माण र सांस्कृतिक पक्ष आर्थिक पक्ष र पर्यटनका पक्षमा विशेष कुराकानी गऱ्यौँ र आगामी दिनमा यस्तै स्थानीय संवाद लिएर आउने बाचासहित आजको कार्यक्रमबाट म बिदा हुन्छु नमस्कार खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर डट कम